नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। निश्चित अवधि नेपालमा बसोबास गरेपछि मात्रै वैवाहिक अंगीकृत नागरिकता जारी गर्ने व्यवस्थाका लागि लामो समयदेखि अडान लिइरहेको माओवादी आफ्नो अडानबाट पछि हट्यो। संसद बैठकबाट फास्ट ट्र्याक विधिबाट नागरिकता विधेयक पारित गर्ने तयारी। भारतमा चुनाव हारेर नेपालको सांसद हुने गरी नागरिकता वितरण गर्ने काम नगर्न राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलद्वारा सरकारको ध्यानाकर्षण। अंगीकृत नागरिकताका लागि 7 वर्ष कुर्नुपर्ने प्रावधान नराखिए राष्ट्रियतामा धेरै ठूलो क्षति हुने दावी। नेपालीले विदेशीसँग विवाह गर्न निरुत्साहित गर्नुपर्ने नेमकीपा सांसद प्रेम सुवालको धारणा। नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्नु हितमा नभएको उल्लेख। जन्मको आधारमा दिएको नागरिकता विदेशीले पनि पाएकाले छानबिन गरी खारेज गर्नुपर्ने माग। बेलायतमा रहेका नेपाली गोर्खा सैनिकलाई नेपाली नागरिकता प्राप्त गर्ने सुविधा दिनुपर्ने एमाले सांसद कृष्ण प्रसाद दाहालको धारणा। नेपाली महिलासँग विवाह गरी नेपालमै 15 वर्षसम्म बसोबास गरेका विदेशी श्रीमानलाई पनि अंगीकृत नागरिकता दिन सक्ने प्रावधान राख्नुपर्ने जिकिर। विधेयकमाथि भइरहेको दफावार छलफललाई एमाले सांसद भीम रावलले दिए छलको संज्ञा। नागरिकता विधेयकलाई समितिमा नपठाई जबरजस्ती अगाडि बढाइनु लोकतन्त्रको उपहास र निरङ्कुशता भएको टिप्पणी। कांग्रेसलाई एक्लो बनाएर कम्युनिस्टहरू एकता गर्ने षड्यन्त्र भइरहेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको टिप्पणी। ओलीले केही दिन अघि सार्वजनिक कार्यक्रममा दिएको तत्कालीन राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन आफूले लेखेको भन्ने कुरा झुटो रहेको दावी। कांग्रेसका संस्थापक एवं पूर्व सभापति विश्वेश्वर प्रसाद कोइरालालाई नेपालको संसदले सम्झिनुपर्ने कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालको भनाई। बीपीले राजासँग लड्दा अथवा राजासँग मिलापको बाटो खोज्दा पनि नेपाली जनतालाई केन्द्रमा राखेको दावी। आगामी चुनाव स्वच्छ, मर्यादित र भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग पुग्ने गरी कलम चलाउन प्रधानमन्त्री शेरबहादुर देउवाको कांग्रेस निकट पत्रकारलाई अनुरोध। प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई अक्षुण्ण राख्न प्रतिबद्ध रहेको सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीको दावी। चाँडै नेपाल दक्षिण एसियामा सबल अर्थतन्त्र भएको मुलुकको रूपमा परिणत हुने सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको उद्घोष। एमसीसी पास गरेपछि नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव परिरहेको र नेपाल श्रीलङ्काको बाटोमा नगएको दावी। नागरिकता विधेयकका बारेमा सही सूचना प्रकाशन प्रसारण गर्न सञ्चार माध्यमसँग कांग्रेस महामन्त्री गगन थापाको आग्रह। सही ढंगले सूचना सम्प्रेषण नगर्दा नागरिकमा भ्रम सिर्जना हुने भन्दै यसलाई रोक्न आवश्यक रहेको दावी। कांग्रेसको केन्द्रीय समितिको निर्णयबाट आफूहरू झस्केको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। नेपालका कम्युनिस्ट र वाम शक्तिलाई एकता गर्ने जिम्मेवारी आफूहरूको रहेको दावी। महँगी र कालोबजारी नियन्त्रण लगायत माग राखेर कमल थापा नेतृत्वमा रहेको राप्रपा नेपालद्वारा काठमाडौँमा प्रदर्शन। विदेशी हस्तक्षेप बन्द गर्न, धर्मनिरपेक्षता र प्रदेश संरचना खारेज गर्न पनि माग। प्रदेश 1 को नामाकरणका लागि सभामुख प्रदीप कुमार भण्डारीले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गियो। फेरि छलफल गर्न बैठक बस्ने सहमति। सर्वदलीय बैठक चलिरहँदा पहिचानका पक्षधरले भने संसद सचिवालय बाहिर गरे प्रदर्शन। नेपालमा आज 3838 जनामा गरिएको कोरोना परीक्षणमा थप 456 जनामा कोरोना संक्रमण पुष्टि। आजै 80 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 2841 जना सक्रिय संक्रमित। नेपालमा फेरि कोरोना संक्रमण बढ्न थालेपछि भीडभाड हुने स्थानमा जाँदा अनिवार्य मास्क लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। विमानस्थल, गोष्ठी, सेमिनार लगायतका भीडभाड हुने स्थलमा मास्कको अनिवार्य प्रयोग गर्न, खोप नलगाएकालाई लगाउन अनुरोध। स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल हल गर्न संसदीय समितिको सरकारलाई निर्देशन। सेवाग्राहीलाई सहज ढंगले सो बीमाको भुक्तानी पाउने व्यवस्था मिलाउन पनि सचेत। स्वास्थ्य बीमा कार्यक्रम रोकेर सरकारले गम्भीर गल्ती गरेको आरोप। स्वास्थ्य बीमा निजी अस्पताललाई दिने वा नदिने विषयमा मन्त्री परिषदले निर्णय गर्ने स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको भनाई। निजी क्षेत्रको सहभागिता बिना स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी नहुने सुझाव सबैतिरबाट आएको उल्लेख। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसईई को नतिजा साउन 10 गतेभित्र सार्वजनिक गर्ने तयारी। नतिजामा प्राविधिक समस्या नआओस् भनेर विद्यार्थीको विवरणहरू रुजु गर्ने कामलाई कडाइका साथ निगरानी गरिरहेको बोर्डको भनाई। जागिर लगाइदिने भन्दै सिराहाको लहार नगरपालिकाका उपमेयर राम चलितर महतो विरुद्ध बलात्कारको प्रयासको आरोपमा उजुरी दर्ता। उपमेयरले आफ्नै कार्यकक्षमा लगेर करणी गर्न खोजेको पीडित युवतीको आरोपपछि सम्पर्कविहीन महतोको खोजी जारी। स्थानीयद्वारा नगरपालिकामा प्रदर्शन। पोखराको लेकसाइड स्थित एक होटलमा सामूहिक बलात्कारको घटनामा संलग्न नुवाकोटका व्यवसायी मधुसूदन पाण्डे काठमाडौँबाट पक्राउ। अर्का व्यक्ति इन्जिनियर राजु राउत अझै फरार। मतियारका रूपमा अन्य पनि संलग्न रहेको प्रहरीको भनाई।
विराटनगरबाट इटहरी गइरहेको भारतीय नम्बर प्लेटको एक ट्रेलरले मोरङको बुढीगंगामा मोटरसाइकललाई टक्कर दिँदा मोटरसाइकल चालक केराबारीका 27 वर्षीय हर्क परियार र पछाडि सवार 21 वर्षीय भीमबहादुर राईको मृत्यु। रूपन्देहीको मर्चवारी गाउँपालिकामा करारका कर्मचारी हटाउन खोजेको विरोधमा प्रदर्शन। 5 वर्षदेखि काम गर्दै आएको 28 जनालाई कर्मचारीलाई हटाउन खोजेको भन्दै गाउँपालिका अध्यक्ष र प्रशासकीय अधिकृत विरुद्ध टायर बालेर नाराबाजी। आज हिजो र अस्तिको जस्तो पानी पर्ने सम्भावना नरहेको मौसमविदको भनाई। केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको भने सम्भावना। पानी पर्ने प्रणाली फेरि भारततर्फ सर्न थालेकाले नेपालमा केही दिन लगातार र ठूलो वर्षा नहुने। आजदेखि 3 दिनसम्म साना नदी तथा खोलामा पानीको बहाव बढ्ने सम्भावना रहेकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाको आग्रह। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, मकवानपुर, धादिङ, लमजुङका नदी तथा खोलामा बाढी आउन सक्ने। नेपालगञ्जको तापक्रम र तातो हावा लुबारी अध्ययन सुरु। तातो हावा कम गर्न नगरपालिका प्रतिबद्ध रहेको उल्लेख गर्दै यसमा सरकारवाला व्यक्तिको सहयोग आवश्यक पर्ने मेयर प्रशान्त विष्टको जानकारी। काभ्रेको 55% खानेपानी दूषित भएको जिल्ला स्वास्थ्य कार्यालयको परीक्षणले देखायो। खानेपानी दूषित हुने समस्या अझै केही समय रहने भएकाले सचेत रहन आग्रह। पानी उमालेर मात्र पिउन सुझाव। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 र 11 लाई जोड्ने पक्की पुल नहुँदा उत्तरगंगा वार पार गर्ने सवारी साधन ठप्प। वर्षा सुरु भएसँगै जेठको अन्तिम साताबाटै सवारी नदी वार पार गर्न छाडेपछि स्थानीयवासी समस्यामा। महावीर पुन नेतृत्वको आविष्कार केन्द्रले बनाएको बच्चालाई न्यानो बनाउने मेसिन अर्थात् बेबी वार्मर मेसिनले अमेरिकामा भएको एउटा प्रदर्शनीमा पिपुल्स चोइस अवार्ड जित्यो। बेबी वार्मर बनाउने इन्जिनियरले नै भिजा नपाएपछि इन्जिनियरले जुम मार्फत भाग लिएको पुनको भनाई। नवनियुक्त राजदूतहरूलाई गन्तव्य देशमा नेपालीको कामको ग्यारेन्टी र सुरक्षाका विषयमा विशेष ध्यान दिन श्रम मन्त्री शेरबहादुर कुँवरको आग्रह। विदेशमा कोमामा र अङ्गभङ्ग भएर उपचार गराइरहेका नेपालीहरूको उद्धारका लागि सरकार गम्भीर रहेको उल्लेख। विदेशमा गम्भीर घाइते वा बिरामी भई अस्पतालमा सघन उपचार गराइरहेका नेपालीहरूको स्थिति बुझ्न 3 सदस्य कार्यदल गठन गर्ने सरकारको तयारी। त्यस्ता श्रमिकहरूको उद्धार तथा आवश्यक सहयोग गर्न मन्त्री स्तरीय निर्णयबाट एक कार्यदल गठनका निम्ति मन्त्रालयको निर्देशन। आफ्नो देशभित्र रोजगारीको क्षेत्रलाई ओमानीकरण गर्ने नयाँ रणनीतिसँगै ओमानले अब 207 प्रकारका कामका लागि आप्रवासी श्रमिक भर्ती नगर्ने। प्रतिबन्धित काममा सुरक्षा गार्ड, अपरेटर, ग्रोसरी, ड्राइभर, सेल्सम्यान, म्यानेजर लगायत 207 प्रकारका काम समावेश। कतारमा हुने विश्वकप फुटबलमा छोटो अवधिका लागि नेपाली श्रमिक लैजान नेपाल सरकारले दियो अनुमति। दुईतर्फी हवाई टिकट सहित भर्ना प्रक्रियामा लाग्ने सम्पूर्ण खर्च समेत रोजगारदाताले नै बेहोर्ने गरी शून्य लागतमा छोटो अवधिका लागि कतारले श्रमिक लैजान पाउने। भारत लैजान तयार गरिएको 8 ट्रक सुपारी विराटनगरबाट प्रहरी नियन्त्रणमा। प्रहरीले नियन्त्रणमा लिएको सुपारी 2678 बोरा। 8 वटा ट्रकमा 2,19,596 किलोग्राम सुपारी बरामद। हिजो तोलामा 1000 रुपैयाँले घटेको सुनको भाव आज फेरि 1000 रुपैयाँले नै बढेर प्रति तोला 94,000 रुपैयाँ कायम। यस्तै आज चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1165 रुपैयाँमा कारोबार। चालू आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक। चालू आर्थिक वर्षमा 12% कर्जा प्रवाह गर्ने लक्ष्य। ब्याङ्कबाट हुने कर्जा केन्द्रीकरण घटाउने। ब्याङ्क तथा वित्तीय संस्थाद्वारा प्रवाह हुने कर्जाको ब्याज दरलाई क्षेत्रगत रूपमा वर्गीकरण गरिने। राष्ट्र ब्याङ्कद्वारा शेयर धितो कर्जा सीमामा सामान्य हेरफेर गर्दै 12 करोड मात्रै कायम। शेयर धितो कर्जामा एउटा ब्याङ्कबाट 4 करोड मात्र ऋण लिन पाउने सीमा खारेज। मर्जर तथा एक्विजिसनमा जाँदा शेयर कारोबार रोक्का राख्ने व्यवस्था समेत खारेज। ब्याङ्कको ब्याज दरलाई बढाएर 8.5% पुर्याइयो। यो सँगै ब्याङ्कहरूबीच एक आपसमा हुने कारोबारको दर बढ्ने। अब उत्पादनशील क्षेत्र र व्यापारमा जाने कर्जामा छुट्टा छुट्टै ब्याज दर कायम गरिने। घर जग्गा धितोमा कडाई। नयाँ व्यवस्था अनुसार काठमाडौँ उपत्यकाभित्र कर्जा, धितो कर्जा, सम्पत्ति, व्यक्तिगत आवधिक कर्जा प्रवाह गर्दा कर्जा र सोको धितो सुरक्षणको अनुपात 30% र उपत्यका बाहिरको हकमा बढीमा 40% सम्म कायम गर्नुपर्ने व्यवस्था। विदेश जाने नेपालीले विदेशी मुद्रा साट्न ब्याङ्क खाता अनिवार्य गरिने। प्रिपरेसनलाई औपचारिक माध्यमबाट स्वदेश भित्री आएको प्रमाणका आधारमा विभिन्न सेवा तथा सुविधा छुट दिने व्यवस्थाका लागि समेत यस वर्ष समन्वय हुने। शेयर बजार परिसूचक नेप्से आज शुक्रबार 27.26 अङ्कले घटेर 2017.46 बिन्दुमा झर्यो। आज 1 अर्ब 44 करोड रुपैयाँको शेयर किनबेच। साफ अन्डर 20 च्याम्पियनशिप खेल्ने नेपाली टोलीलाई बिदाई गरियो। नेपाली टिम 3 बजे भारत प्रस्थान। आयुष खलान आधिकारिक रूपमा कप्तान घोषणा। नेपालले च्याम्पियनशिपको पहिलो खेल 11 साउनमा श्रीलङ्कासँग खेल्ने।
एन्फालाई विवाद जति सक्दो छिटो सल्टाउन राष्ट्रिय खेलकुद परिषद राखेपको सुझाव। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का सहित 12 पदाधिकारी र सदस्यले अन्तर्राष्ट्रिय विभाग प्रमुख नवीन पाण्डेलाई बर्खास्त गर्न माग गर्दै एन्फामा निवेदन। राष्ट्रिय महिला फुटबल टिमको प्रमुख प्रशिक्षकमा कुमार थापा नियुक्त। 21 भदौदेखि नेपालमा आयोजना हुन लागेको 6औं संस्करणको महिला साफ च्याम्पियनसिपका लागि टोलीलाई प्रशिक्षण दिने। गैराती भएको मैत्रीपूर्ण खेलमा लिभरपुलले लाइप्जिगलाई 5-0 गोलले हरायो। प्रिमियर लिग सुरु हुनु अघि मैत्रीपूर्ण खेलको यात्रामा रहेको लिभरपुलले यसै हप्ता म्यान्चेस्टर सिटी र साल्जबर्गसँग खेल्दै। नेपाल र भारतको सम्बन्ध नयाँ उचाइमा पुग्नेमा आफू विश्वस्त रहेको भारतकी नवनिर्वाचित राष्ट्रपति द्रौपदी मुर्मुका प्रतिक्रिया दिएको ट्विटर अकाउन्टले नक्कली रहेको खुलासा। प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मुर्मुलाई दिए बधाई। श्रीलङ्काको 15 प्रधानमन्त्रीमा दिनेश गुणवर्धना नियुक्त। राष्ट्रपति रनिल विक्रमासिंघेसँग गुणवर्धनाले शपथ पनि लिए। सरकारी भवन कब्जा गर्ने र हिंसात्मक प्रदर्शन गर्नेलाई कारबाही गर्ने गुणवर्धनाको अभिव्यक्ति सुरक्षाकर्मीले प्रदर्शनकारीका शिविरहरू हटाउन थाले। प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीलङ्काका नयाँ राष्ट्रपति रनिल विक्रमासिंघेलाई पनि दिए बधाई। शुक्रबार नै श्रीलङ्कामा नयाँ मन्त्री परिषद गठन। प्रधानमन्त्री सहित उक्त मन्त्री परिषदमा 18 सदस्य। अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई कोरोना संक्रमण। बाइडेन निवासमै आइसोलेसनमा रहेको र सामान्य औषधिको प्रयोग गरिरहेको उल्लेख। बाइडेनमा कोरोनाका सामान्य लक्षण देखिएको र निवासबाटै काम गर्ने। रुस युक्रेन बीच आज युक्रेनी बन्दरगाहमा रोकिएको लाखौं टन खाद्यान्न निर्यातको बाटो खुला गर्ने सम्बन्धी सम्झौता हुँदै। सम्झौताले कृष्ण सागर स्थित बन्दरगाहमा रोकिएको लाखौं टन खाद्यान्न विश्व बजारमा पठाउन बाटो खुला गर्ने। र ब्राजिलमा आपराधिक गतिविधिमा संलग्नहरूको बस्तीमा छापा मार्ने क्रममा 18 जनाको मृत्यु। मारिनेमा 16 जना संदिग्ध अपराधी, 1 जना प्रहरी र 1 दर्शक। 400 सुरक्षाकर्मीले घेराहाली गरिएको कारबाहीमा प्रहरी र आपराधिक समूह बीच भिडन्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।